आदरणीय दर्शकबिन नमस्ते साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अंकमा म दिलभूषण पाठक तपाईं लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकबिन आजको कार्यक्रममा हामी मोफसल अर्थात काठमाडौँ बाहिरको कुरा गर्दैछौं आजको टफ टकमा हामीसँग हुनुहुन्छ धरानका पत्रकार लेखक तथा अगुवा भवानी बराल जनजाति अधिकारको क्षेत्रमा वकालत गर्ने र खास गरी लिम्बुवानको अभियन्ताको रूपमा चिनिने बराल धरानमा बस्नुहुन्छ आज हामीले सरकारले संविधान सभाको निर्वाचन मिति घोषणा गरेपछि पूर्वमा के हुँदैछ चुनावी माहौल र समग्र राजनीतिको पाटो पनि केलाउनेछौँ यसका साथै बरालसँग मुफसलको खबर के छ त्यहाँको राजनीति आर्थिक र सामाजिक परिवेश कसरी अगाडि बढेको छ मुफसलदेखि राजधानी अथवा जिल्लादेखि केन्द्र काठमाडौँसँगको दूरी कति हो संघीय लिम्बुवान राज्य परिषदमा पनि आबद्ध पत्रकार बरालसँग संहिताका बारेमा जिल्लामा के भनाइ छ लगायतका विषयमा पनि सवाल जवाब हुनेछ आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि पत्रकार भवानी बराललाई भवानी बरालजी सेवारो अक्सर तपाईँहरू चिने जानेका सबैलाई सम्बोधन गर्दा अथवा तपाईँलाई चिन्नेहरू सबैले तपाईँलाई सेवारो भनेरै सम्बोधन गर्छन् हजुर कहिलेदेखिको कस्तो प्रेम हो यो सेवारो होइन यो प्रेम चाहिँ धेरै अगाडिदेखिकै प्रेम हो कि म लिम्बुवानमै जन्मेँ लिम्बुवानमै हुर्केँ र अहिलेसम्म पनि म लिम्बुवान छोडेर अन्यत्र गएको छैन मलाई त्यहाँको सांस्कृतिक मलाई त्यहाँको सामाजिक विरासतले अथवा त्यो इतिहासले त्यो माटोसँग मलाई घुलमिल गराएको हुनाले म त्यो सेवारोलाई आत्मसात गर्न सक्दछु र त्यो सेवारोसँग मेरो अन्तर हृदयको आन्तरिक सम्बन्ध पनि छ जस्तो मलाई कता कता लाग्छ लिम्बू भाषामा नमस्कार भन्दाखेरि सेवारो भन्ने चलन छ हो तपाईँ धरानको ब्राह्मण कि क्षेत्री म धरानको बाहुन हो म लिम्बुवानको बाहुन भन्न रुचाउँछु अझ लिम्बुवानको बाहुन बाहुन भन्न रुचाउँछु आफूलाई अनि संस्कार रीतिरिवाज अरू चलनहरू चाहिँ तपाईँको पुस्ताहरूको बाहुनकै शैली छ कि हाम्रोमा चाहिँ त्यो सांस्कृतिक समझदारी छ हामी धान पनि नाच्यौँ हाम्रो दाजुभाइहरूले पनि धान नाच्नुभयो मेरो आमाले त लिम्बू भाषामा राम्रो पनि बोल्नुहुन्छ मेरो वंशजहरूसँग पनि अन्तर सम्बन्धित छ किनकि उनीहरूको कल्चर उनीहरूको संस्कृति र हाम्रो संस्कृति भनौँ हाम्रो त हामी त हिन्दू संस्कारबाट आएको भनौँ वंशानुगत कारणले त्यो संस्कृतिसँग पनि उनीहरूको मेलमिलाप रहेको पाइयो धेरै लामो समयदेखि पूजाआजामा कहिले कहिले त्यो आँगनको बिचमा मिएको छेउमा कुखुरा टाउको काटेर यसो रक्सीको बटल सटल चढाएर पूजाआजा त गरिन्न त्यो चाहिँ दुई खालको हुन्छ एउटा चाहिँ के भनेदेखि त्यस्तै लिम्बुवानमा चाहिँ केही भगवान्हरू छन् केही माङहरू छन् त्यहाँ त पूजाआजा गर्नुपर्छ लिम्बू रीति संस्कार अनुसारले कुखुराको डिम्बा पनि राख्नुपर्छ कुखुरा पनि काट्नुपर्छ ब्युटिफुल मेरो आशय के थियो भने तपाईँ कल्चरली कति धेरै ब्लाइन्ड हुनुहुन्छ अथवा त्यसमा कति घुलमिल हुनुभएको छ भन्ने आशय म आउँछु तपाईँको यो लिम्बुवान क्षेत्र अथवा लिम्बुवानप्रति तपाईँको प्रेम तपाईँको तपाईँ बडो मिठोसँगले विश्लेषण गर्नुहुन्छ यसका विभिन्न पक्षहरूमा जान्छौँ विशेष गरी म तपाईँलाई आज तपाईँलाई मैले आमन्त्रण गर्नुको आशय सधैँभरि हामी काठमाडौँमा काठमाडौँको गेस्ट मात्रै नभएर मफसलका गेस्टलाई बोलाउँ र वास्तवमा मफसल अथवा काठमाडौँ बाहिरको अवस्था के छ भन्ने आशय हो धेरै धेरै धन्यवाद मफसलको खबर के छ अथवा काठमाडौँ बाहिर जिल्लामा के हुँदैछ आजकल मफसल काठमाडौँभन्दा धेरै टाढा छ भौगोलिक दूरी त 500 किलोमिटर होला हवाई दूरी धेरै कम होला 35 मिनटमा हामी लिम्बुवानमा पुग्न सक्दछौँ 25 मिनटमा हामी ताप्लेजुङ पुग्न सक्दछौँ 35 मिनटमा विराटनगर पुग्न सक्दछौँ 6-7 घन्टामा चाहिँ नि गाडी बसबाट पनि हामी त्यहाँ पुग्न सक्दछौँ भौगोलिक दूरी पनि त्यति लामो दूरी होइन हवाई दूरी त धेरै कम दूरी हो तर काठमाडौँले अधीनस्थ मात्रै बनायो अन्तर्गत बनाउन सकेन त्यसैले तपाईँको भाषामा त्यो मफसल भयो त्यो हाम्रो देश थियो एउटा राम्रो सुन्दर नगर थियो र आजको दिनमा पनि मफसलमा कसैलाई वरको सिंहको पर सार्नु पऱ्यो भने ऊ काठमाडौँमा आइकन उसले सुख पाउँदैन पाउँदैन डर छैन सानोभन्दा सानो सिन्को सार्नु पऱ्यो भने पनि तपाईँले भनेको एकदम ठिक कुरा हो जायज कुरा हो र यसरी हरेक काठमाडौँ बस्ने मान्छेहरूले मफसललाई आफ्नो देश सम्झ्यो भने त्यो टाढा हुँदैन
र त्यो सिनको भाषामा यहाँ आइरहनु पनि पर्छ उदाहरणका लागि त्यस्ता सिनकाहरू के हुन् एउटा शिक्षक एउटा सामान्य ग्रामीण स्कुलमा पढाउने शिक्षकले पेन्सन पट्टा लिनु पर्यो भने ऊ काठमाडौँ आइसुख छैन छैन एउटा त्यो त्यस्ता खालका अरू घटना थुप्रै घटनाहरू उदाहरण दिनुहोस् एउटा स्कुल खोल्नु पर्यो भने पनि शिक्षा मन्त्रालयमा आउनुपर्छ एउटा प्राथमिक विद्यालय खोल्नलाई पनि त्यहाँको जिल्ला विकास समिति अथवा गाउँ विकास समिति अथवा नगरपालिकाले सक्दैन आउनुपर्छ एउटा पिउनको नियुक्ति गर्नको लागि पनि काठमाडौँ राजधानी नै आउनु पर्दछ सर्व गर्न पनि यहीँ आउनु पर्दछ अझ अहिले त भन्नुहुन्छ भने त्यो एउटा गुटको हुनुपर्दछ एउटा नेताको मान्छे हुनुपर्दछ अनि मात्रै त्यसको पनि सर्व हुन्छ होइन भने त्यो सर्व पनि हुन्छ भवानीजी के कामले आउनु भएको थियो काठमाडौँ म पनि केही कामले आएको म पनि यस्तै कामले आएको व्यक्तिगत कामले नै आएको हुँ तर मेरो कामहरू चाहिँ त्योसँग सन्दर्भ छैनन् मेरो चाहिँ केही चाहिँ एकाडेमिक कामले आएको हुँ शैक्षिक कामले आएको हुँ त्यो शैक्षिक कामले पनि काठमाडौँ आउनुपर्छ त्यहाँ बसेर हुँदैन तपाईँको आशय म तपाईँको मफसल अथवा तपाईँ बस्ने क्षेत्रको अरू सांस्कृतिक पक्षहरूमा अलिकति पछि नै आउँछु तपाईँले यसो भनिरहँदाखेरि तपाईँको आशय त स्पष्ट छ तपाईँ संहिताकै पक्षधर एकदम एकदम केन्द्रले आफ्नो अन्तर्गत बनाएन उसले के मात्रै गर्यो भने अधीनस्थ मात्रै पार्यो होइन मफसललाई अधीनस्थ पनि त्यो राज्यको मात्रै अधीनस्थ भएन मेरो गुनासो यहाँ पनि छ मेरो विरोध यहाँ पनि छ म ध्यानाकर्षण यहाँ पनि गराउन चाहन्छु कि राज्यले अधीनस्थ मात्रै बनाएको भए अर्को अर्थ हुन्थ्यो राज्यको मात्रै अधीनस्थ भएको भए विधिको अधीनस्थ भएको भए पनि त्यो ठिकै ठिकै हुन्थ्यो होला सायद तर विधिको विधानको अधीनस्थ पनि भएन व्यक्तिको अधीनस्थ भयो हिजो राणाहरूको अधीनस्थ भयो त्यस पछाडि शाहहरूको अधीनस्थ भयो अथवा यस कारण तपाईँ यो मुलुकमा संहिताको पक्षमा वकालत गर्दै एकदम काठमाडौँमा अथवा केन्द्रमा बसेर संहिताको विषयमा भाषण लगाउनु र मफसलमा बसेर संहिताको कुरा गर्नुमा के फरक अन्तर के देख्नुहुन्छ धेरै फरक छ काठमाडौँको मानिसहरूलाई अब संहिताको जरुरी छैन किनभने सबै कुरा यहाँ छ यहाँ स्वर्गीयता छ यहाँ ऐश्वर्य छ यो एक प्रकारको बुर्जुवाई सही स्विजरल्यान्ड हो त्यसले गर्दाखेरि काठमाडौँको मान्छेलाई संघीयताको आवश्यकता नपर्ला तर एउटा मफसलको मान्छेलाई त्यो संघीयताको आवश्यकता पर्छ किनभने संघीयतामा राज्यको शक्तिहरू बाँडफाँट हुन्छ हामी राज्यको शक्ति बाँडफाँट गर्न चाहन्छौँ काठमाडौँसँग राजधानीसँग यही अन्तर्विरोध हो 240 वर्षदेखिको त्यसका अरू कुनै गुन्जास छैन छैन अब त्यहाँ नगई हुँदैन तर अक्सर मान्छेहरूले पर्टिकुलरली तपाईँ बसेको एउटा सेन्सिटिभ छौँ तपाईँ लिम्बुवान भन्दै हुनुहुन्छ नि कतिपय मान्छे चाहिँ त्रसित भए होइन संहिताको प्रश्न उठ्ने बित्तिकै यसले देशलाई विखण्डन गर्छ अथवा यहाँको सामाजिक सद्भाव बिग्रिन्छ भनेर भने हामीले संहिताको कुरा गरिरहँदाखेरि लिम्बुवान किन भनिरहेका छौँ अथवा खम्बुवान किन भनिरहेका छौँ या तामसालिङ या तमुवान या नेवा या मगरात किन भनिरहेका छौँ भन्ने कुराहरू बुझाउन नसकेको पनि हुनसक्छ ती राजनीतिक सङ्गठनहरू मोर्चाहरू जसले राजनीतिक प्रस्तावको रूपमा यी कुराहरू लिएर आएका छन् लिम्बुवान लगायतका कुराहरू लिएर आएका छन् मधेस लगायतका कुराहरू लिएर आएका छन् उनीहरूले भन्न नसकेका पनि हुनसक्छन् अथवा राजनीतिक रूपले चाहिँ नि त्यसको अन्तर्वस्तुहरू उनीहरूले चाहिँ नि राख्न नसकेका पनि हुनसक्छन् त्यो कारणले पनि एउटा कारण त त्यो हुन्छ राजनीतिक कारणले अर्को त 240 वर्षदेखि हामी एकात्मक राज्य संरचनाको अभ्यास गऱ्यौँ राजनीतिक अभ्यास गऱ्यौँ त्यो 240 वर्षमा एउटा हाम्रो कल्चर बन्यो एउटा राजनीतिक कल्चर बन्यो एउटा सामाजिक कल्चर बन्यो एउटा सांस्कृतिक कल्चर बन्यो त्यो कारणले पनि हुनसक्छ चाहिँ एकैचोटि छलाङ मार्दाखेरि अथवा एकैचोटि चाहिँ फड्को हान्दाखेरि कहीँ दुर्घटनामा परिन सकिन्छ कि भन्ने एउटा सकारात्मक सोचले आतङ्कित भएका पनि हुन सक्दछन् तर यी सबै कुराहरू होइनन् यी सबै कुराहरू चाहिँ फगत चाहिँ नि कुराहरू मात्रै हुन् किनभनेदेखि हामी लिम्बुवान किन भनिरहेको छौँ भने जहाँदेखि चाहिँ बिग्रियो यो मुलुकको आधुनिक स्वरूप बनाउँदाखेरि आधुनिक स्वरूप बनाउँदाखेरि जहाँबाट छुटेका मुद्दाहरू छन् ती छुटेका मुद्दाहरू मिलाएर लिएर जाउँ भन्ने सन्दर्भमा मात्रै छौँ अघि नै मैले यहाँसँग निवेदन गरेँ कि अब यो चाहिँ नेपाल अन्तर्गतको हुनुपर्दछ यो काठमाडौँ अधीनस्थ हुनु हुँदैन
व्यक्तिहरू अधीनस्थ पनि हुनुहुँदैन, पार्टीहरू अधीनस्थ पनि हुनुहुँदैन, कोही अधिनायकवादीहरूको सोच अधीनस्थ पनि हुनुहुँदैन, विधान अधीनस्थ हुनुपर्दछ, कानुन अधीनस्थ हुनुपर्छ भयो भने, तर अब त्यो पनि कुराहरू टरेर गयो, अब अन्तर्गत मात्रै हुनुपर्छ भन्ने, अथवा राज्य भनेको सबैको साझा हुनुपर्छ, काठमाडौँ बस्नेहरूको मात्र है। त्यसमा तपाईँ पर्टिकुलरली कस्तो खालको संहिताको पक्षधर? त्यस मैले के सोचिरहेको छु भनेदेखि, र मेरो प्रस्ताव पनि त्यो हो, र धेरै राजनीतिक मोर्चाहरूले त्यो प्रस्तावलाई अङ्गीकार पनि गराएका छन्, किनभने मैले नै लिम्बुवानको राजनीतिक प्रस्ताव उनीहरूको गोलमेज सम्मेलनमा, लिम्बुवानको चाहिँ राष्ट्रिय राजनीतिक सम्मेलनमा मैले प्रस्ताव गरेको थिएँ, र पछिल्लो विधान लिम्बुवानको चाहिँ अन्तरिम विधान निर्माण गर्ने मध्येको एकजना म, एकजना कमल तिगेला, हामीले दुईजनाले सहजीकरण गरेर त्यहाँ 11 लिम्बुवान जन्य सङ्गठनहरूलाई त्यो प्रस्तावमा चाहिँ नै आऊ, त्यो प्रस्ताव स्वीकार्नलाई, अनुमोदन गर्नलाई पनि हामीहरूले चाहिँ नि बाध्यता नभनौँ, अनुमोदन गर्न उनीहरू पनि राजी भएका थिए। त्यसले गर्दाखेरि कस्तो खालको हुनुपर्छ भन्ने कुरामा यहाँ जुन प्रश्न आइरहेको छ, यहाँ जुन प्रश्नले आतंकित बनाइरहेको छ, एक जातीय एकल पहिचानवाला भन्ने कुरो छ, त्यो कुरा बिल्कुल होइन। म चाहिँ के भन्छु भने ऐतिहासिक पहिचानको आधारमा जाउँ, किनभने राज्यहरू जहिले पनि अन्तरिम हुन्छन्, त्यो अभ्यास गर्दै जाँदाखेरि त्यसको परिमार्जन हुँदै जान्छ। त्यसले गर्दाखेरि हिजो 1831 साउन 22 गते लिम्बुवान नेपाल एकीकरणमा पर्दाखेरि, लिम्बुवान र नेपालको गोर्खा राज्यको चाहिँ नि एकीकरण हुँदाखेरि, गोर्खा राज्यको विस्तारसँगै त्यो नुनपानी सन्धि हुँदाखेरि, जहाँ जुन मुद्दाहरू छुटेका थिए त्यो मुद्दाहरू मिलाउँ र त्यसलाई अन्तर्गत गरौँ भन्ने दृष्टिकोणले हो। त्यसले गर्दाखेरि पछाडि जान खोज्दै हुनुहुन्छ, त्यस्ता मुद्दाहरू अझै पनि सम्बोधन भएको थिएन, छैनन्, त्यो मुद्दाहरू 1825 आएर सम्बोधन भएनन्, जब चाहिँ नेपाल के के मुद्दाहरू थिए, 1853 होइन थुप्रै मुद्दा, तर पछाडि इतिहास पछाडि तपाईँ ब्याक गियर लगाएर जान गर्दै खोज्दै हुनुहुन्छ नि, यो रिभर्स तपाईँलाई त्यसको तर्क पुष्टि गर्नुहोस् न, मान्छे त होइन, त्यसले त्यो मुद्दाले नै अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ उत्पीडन ल्याइरहेको छ। म त एकै गरेर भन्न सक्दछु कि नेपाल र चाहिँ इस्ट इन्डिया कम्पनीको जब लडाइँ भयो, होइन, लडाइँ पूर्वमा भएको थिएन, गढवाल कुमाउमा भएको थियो, तर पूर्वको जमिन पनि गयो, हेर्नुहोस् किन गयो त भन्दाखेरि, जुन पृथ्वी नारायण शाह र लिम्बु राजाहरूको बिचमा अथवा लिम्बुवानको बिचमा सन्धि सर्पणहरू भएको थियो, त्यो चाहिँ पछिल्लो कालमा भीमसेन थापाहरूले र राणाहरूले चाहिँ नि विड्र गरिदिए, त्यो विड्र गरेको कारणले गर्दाखेरि त्यहाँका जनताको सार्वभौम सत्ता चाहिँ खतम भएर भयो, त्यो सार्वभौम सत्ता खतम भएको जनताले केही पनि गर्न सक्दैन, निष्क्रिय हुन्छ, निष्क्रिय जनताले सघाएन, त्यसले गर्दाखेरि त्यहाँको जमिन पनि गयो, कोशी पूर्वको तराईको जमिनको, कोशी के अरे मेची पूर्वको चाहिँ नि टिस्टा पश्चिम टिस्टासम्मको जमिन हाम्रो जमिन गयो, त्यहाँ त लडाइँ भएको थिएन, टिस्टामा त हामी इस्ट इन्डिया कम्पनीसँग लडाइँ भएको थिएन, तर किन त्यहाँको जमिन गयो त, कसरी करेक्ट गर्ने कुरा राख्दै हुन्छ, कसरी करेक्सन हुन्छ त्यो, होइन त्यही त्यो सार्वभौम सत्ता बनाउँदा त्यो सबै कुरा सम्बोधन हुन्छ, करेक्सन हुन्छ, होइन सबै कुरा सम्बोधन नहोला, किनभनेदेखि सबै कुरा चाहिँ हुन्छ, होइन सबै कुरा सम्बोधन हुन्छ भन्न सकिँदैन, तर त्यो कुराले अहिले चाहिँ नकारात्मक पक्षमा पाटोमा चाहिँ खेल खेल्छ, जस्तो बृहत गोर्खाल्यान्डको कुराहरू उठिरहेछ, बृहत लिम्बुवानको कुराहरू उठिरहेछ, त्यो किन उठ्यो त भन्दाखेरि पारी चाहिँ गोर्खाल्यान्डको माग चाहिँ कहिले पनि पुरा नगर्ने भयो सरकारले, भारतीय सरकारले गोर्खाल्यान्डको माग पुरा नगर्ने, अनि वारीपट्टि लिम्बुवानको चाहिँ के अरे माग पुरा नहुने भइसकेपछि वारी र पारीको त्यो सांस्कृतिक एकताले चाहिँ बृहत्तर गोर्खाल्यान्डको माग उठ्यो भनेदेखि भोलि यो मुलुक फेरि पनि द्वन्द्वमा फस्छ, र त्यो द्वन्द्वमा नफसोस् भन्नको लागि चाहिँ अहिले नै हामीहरूले चाहिँ हाम्रो बााउन्ड्रीभित्रको भोलि लिन सकौँला या नसकौँला, टिस्टासम्मको पश्चिम टिस्टासम्मको भूगोल त्यो अलग विषय हो, त्यो भारतसँगको विषय छँदैछ, किनभने त्यो कुनै दिन आउँछ भन्ने आशा पनि गर्नुपर्दछ, किनभने 100 पछाडि हङकङ चिनको हुन्छ भने पश्चिम टिस्टा चाहिँ के भनेदेखि नेपालको किन हुन सक्दैन, तर हामी हाम्रो राष्ट्रियतालाई आन्तरिक राष्ट्रियतालाई बलियो बनाउनु पऱ्यो, आन्तरिक हाम्रो जनतालाई सार्वभौम बनाउनु पऱ्यो, लिम्बुवानका लिम्बु जाति र लिम्बुवानवासी दुइटैलाई त्यही सिक्काको दुईवटा पक्ष भने जस्तो दुइटै पक्षलाई चाहिँ राष्ट्रियता सम्पन्न बनाउन गयौँ भनेदेखि हामीहरूले त्यो भूमिलाई भोलि चाहिँ नि हाम्रो भूमिमा ल्याउन पनि सक्दछौँ, त्यहाँ जन्मसङ्ग्रह मार्फत आज त्यो कश्मीरको जस्तो हालत भइरहेको छ, लिम्बुवानमा बृहत्तर लिम्बुवानको कुरा उठिरहेको छ, त्यो भनेको विभाजनको कुरा हो, हेर्नुहोस् हामीहरूले विभाजनको कुराहरू गरिरहेको छैनौँ,
नेपाल अन्तर्गतै बस्ने भनेर अहिले पनि लिम्बुवान जन्य संगठनहरूले लिम्बुवान जन्य संगठनहरूले नेपाल अन्तर्गत बस्ने हामी नेपालमा रहने भनेर भनेका छन् अलग राष्ट्र स्वतन्त्र राष्ट्रको परिकल्पना गरेका छैन त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भनेदेखि पहिलो कुरा त हिजो 1831 साउन 22 गते पछाडि जुन मुद्दाहरू छुटे अथवा त्यो मुद्दाहरू किपटका मुद्दाहरू स्वायत्तताका मुद्दाहरू त्यहाँका चाहिँ के भने स्थानीय अधिकारका मुद्दाहरू जो चाहिँ के भनेदेखि युद्धको बेलामा चाहिँ केन्द्रीकृत गरियो त्यो फेरि पछि चाहिँ दिइएन र 1853मा आएर जब जातिवादी मुलुक एन जङ्गबहादुरले लगाए त्यस पछाडि त्यहाँ जातीय उत्पीडन भाषिक उत्पीडन सांस्कृतिक उत्पीडन भयो सांस्कृतिक यो भइसकेपछि त त्यहाँ मुद्दाहरू त जिउका त्यौँ रहे त्यही मुद्दाहरूलाई सम्बोधन गर्ने हो भन्ने नहो तपाईँको यो विचारलाई मैले समर्थन गरेँ भने कसरी भन्छन् सेवारो कसरी सेवारो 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 तपाईँले सोचिरहेको अथवा तपाईँले राखिरहेको नोगेन भन्नुहोस् नोगेन धन्यवाद छ धन्यवाद नोगेन भवानीजी मलाई यो कुरा भनिदिनुहोस् तपाईँले अहिले कुरा गरिरहेको लिम्बुवानको संरचना कस्तो हुन्छ अब त्यसको विषयमा हामीहरू छलफलमा पनि छौँ बहसमा पनि छौँ र त्यसको अन्तर्वस्तु पनि धेरै कुराहरू निकालेका छौँ अच्छा लिम्बुवानको राजनैतिक रूपरेखा हामीहरूले कोरेका छौँ लिम्बुवानमा चार नस्लको मानिसहरू बस्छन् चार भाषा परिवारको मान्छे बस्छ लिम्बुवान मात्रै यस्तो ठाउँ हो लिम्बुवानदेखि बाहिर कोशीदेखि पश्चिम दुई नस्लको मान्छेहरू मात्रै पाइन्छ र दुई भाषा परिवारको मात्रै मान्छेहरू चाहिँ पाइन्छ तर लिम्बुवानमा चार नस्लको र चार भाषा परिवार चार नस्लको को को पाए बाहुन क्षेत्री होइन आर्य आर्य होइन होइन जाने मङ्गोल अस्ट्रो र द्रविड भाषा पनि भोट बर्मेली भारोपेली आर्यनहरूले बोल्ने भारोपेली र अस्ट्रो र द्रविड भाषा परिवार पनि चारवटा भाषा परिवार यो दुईवटा भाषा परिवार अस्ट्रो र द्रविड भाषा परिवार नेपालको अन्य ठाउँमा छैन होइन नस्लको हिसाबले चार नस्लको हामीहरू छौँ भाषाको हिसाबले पनि चार भाषाको हिसाब के अरे परिवारमा छौँ र जातिको हिसाबले त्यहाँ दुई थरीका जातिहरू छन् एउटा थात थलो खुलेका त्यहाँभन्दा अन्यत्र थात थलो नखुलेका जस्तो राजवंशीहरू जस्तो चाहिँ के भनेदेखि तपाईँको कोचहरू मेचेहरू सन्थालहरू लगायत याखा लोरुङ याम्फु सिङसावा ल्याप्चा लाप्चा र आठपरेहरू त्यो चाहिँ त्यही नै मात्रै जमिन थातलो खुलेका तर अन्यत्र पनि थातलो खुलेका लिम्बू सहित अन्यत्र पनि थातलो खुलेका जस्तो गुरुङहरूको थातलो गण्डकीमा खुल्छ तर उनीहरू त्यहाँ पनि छन् तामाङहरूको थातलो यहाँ चाहिँ के भनेदेखि भ्यालीमा भ्यालीको वरिपरि खुल्छ तर उनीहरू तामाङहरू त्यहाँ पनि छन् र छेत्री बाहुनहरूको नै थातलो कर्णालीमा पहिला खुलेको थियो होला अथवा कर्णाली हो भनौँ अहिले मानौँ भने छेत्री बाहुनहरू त्यहाँ पनि छन् होइन दलितहरू छन् भन्नको मतलब के भनेदेखि त्यहाँ थात थलो खुलेका र थात थलो नखुलेका दुईवटा समुदायहरू छन् अब हामीहरू अलिकति राज्यको रूप रेखा कोर्दाखेरि अब त्यहाँनिर आउनु पर्दछ र थात थलो खुलेकाहरूलाई स्वायत्तता र थात थलो नखुलेकाहरूलाई चाहिँ स्थानीय स्वशासनको माध्यमबाट लिएर जानुपर्छ त्यो भनेको आधुनिक राज्य हो त्यो भनेको एकल जातीय राज्य पनि होइन त्यो लिम्बुवान भनेको लिम्बू जातिको एकल राज्य हुँदै होइन नाम मात्रै हेर्दाखेरि चाहिँ लिम्बुवान लिम्बु हो जस्तो तर तपाईँ एउटा बाहुन जसरी लिम्बुवानको पक्षमा यत्रो तर्कहरू राखिरहनु भएको छ पक्षधर म मात्रै होइन मैले मेरो दर्शकलाई बुझ्नलाई सजिलो हजुर कि अरू आम मान्छेले जसरी बुझेका छन् कि यो लिम्बुवान भन्ने बित्तिकै लिम्बुहरूको मात्रै राज्य जहाँ अरू मान्छे माइनोरिटीहरूको कुनै हैसियत हुँदैन भन्ने बुझाइ चाहिँ गलत हो हामी कहाँ संहिताको बारेमा यसरी गलत व्याख्या कसैले इन्टेन्सनली गरेको हो अथवा बुझ्नमा समस्या हो अथवा तपाईँले बुझाउन नसक्नु भएको हो होइन बुझ्नमा पनि समस्या हो एउटा कुरा बुझाउन पनि सकिरहेको छैन मैले अघि पनि तपाईँलाई भने होइन बुझाउन पनि हामीले नसकेको हुनसक्छ हामीसँग तपाईँले जस्तो ठुलो हृदय गरेर चाहिँ टेलिभिजनमा कसैले बोलाइदिएन पनि होला होइन टेलिभिजन हेर्ने लिम्बुवानको बारेमा भनिदिनुहोस् भनेन होला कसैले भनेनन् होला त्यसले गर्दा हामीले कुरा पुऱ्याउन सकेनौँ होला होइन अनि आम मानिसहरूलाई चाहिँ के भने कस्तो लाग्यो भने यो भालुको रौँ जस्तो नि यो संहिता भनेको भालुको रौँ कता जिउ कता आँखी भौँ होइन सबै भुत्लै त भुत्ला हुन्छ छुटिँदैन अनि त्यस्तो पनि लाग्यो होला त्यसले गर्दाखेरि महाभारत हुन सक्दछ त्यसको लागि छाम्न तयार हुनु छाम्न तयार हुनु पऱ्यो आँखी भयो छुट्याउनु पऱ्यो चाहिँ के भने रौँ कुन आँखी भयो कुन हो पुच्चर कुन हो त्यो त छुट्याउनु पऱ्यो तपाईँले जनजातिहरूको वकालत गरे जस्तै एउटा गैर जनजाति भएर जनजातिको
एउटा बलियो एडभोकेटको रूपमा निस्के जस्तै अरू त्यस्ता गैर जातिहरू अरू विभिन्न जात जातिहरूको पक्षमा वकालत गर्ने मान्छेहरू कति छन् धेरै छन् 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 अहिले लिम्बुवानमा त यो लिम्बुवानको सवालमा त तपाईँले गएर सोध्नुभयो एउटा गाउँको ताप्लेजुङको लिङ्किम भन्ने गाउँमा एउटा बाहुनलाई सोध्नुभयो भने लिम्बुवान हुँदा के हुन्छ भने यो त हिजो हामीले किपोर्टमा अभ्यास गरेकै कुरा हो के हुन्छ केही पनि हुँदैन माथिल्लो घर लिम्बु र हाम्रो मिलेरै बस्छौँ ऊ के अरे भैँसी खान्छ म त्यति खाँदिनँ त्यति नै हो होइन पाथिभरामा हामी सँगै जान्छौँ भनेर भन्छ त्यसले त त्यो त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ के अरे लिन सकिन्छ र हिजो पनि तपाईँले भन्नु भन्नुभयो जस्तो हिजो पनि थिए केही लिम्बुवानको सवाललाई उठाउनेमा हिजो गैर लिम्बुहरू थिए जस्तो कि तेजबहादुर प्रसाई उहाँ जीवितै हुनुहुन्छ उहाँ सायद काठमाडौँमै कतै हुनुहुन्छ हुनुहुन्थ्यो है गणेश रिजाल उहाँ त एमपी नै हुनुभएको थियो उहाँ चाहिँ लेट हुनुभयो होइन र अहिले पनि धनकुटा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्थ्यो शिवकुमार श्रेष्ठ उहाँले त लिम्बुवानको पहिलो पुस्तक पनि लेख्नु भएको थियो र थुप्रै गैर लिम्बुहरू के अरे धनकुटाका पोखरेलहरू र 2008 सालमा लिम्बुवानको सरकार बनाउँदा पृथ्वीबहादुर तुम्बाम्बेको नेतृत्वमा सरकार बनाउँदाखेरि त्यहाँ तामाङहरू पनि थिए त्यहाँ बाहुनहरू पनि थिए त्यहाँ छेत्रीहरू पनि थिए त्यहाँ सबै खालको चाहिँ सरकार पनि बनेको थियो र लिम्बुवान भनेको लिम्बु जातिसँग सम्बन्धित हो ऐतिहासिक आधारमा है ऐतिहासिक आधारमा त लिम्बु जातिसँगै सम्बन्धित हो लिम्बु जातिले ढालफाँड गरेको ठाउँ हो तर चाहिँ के भनेदेखि आजको सामाजिक सन्तुलन अनुसार पनि बन्ने हाम्रो चाहिँ राजनीतिक रूपरेखा हो त्यसमा चाहिँ लिम्बु जातिको विशेष अधिकार हुने र अन्य जातिको चाहिँ दुई नम्बरी अधिकार हुने सवालै उठ्दैन र आधुनिक लोकतान्त्रिक राज्यमा त्यस्तो हुनु पनि सक्दैन तुलनात्मक हिसाबमा तपाईँले हेर्दाखेरि नि संहिताको जुन नारा छ नि त्यो विगतको तुलनामा अहिले थप पेचिलो बन्दै गएको कि अलिकति बिस्तारै सेलाउँदै गएको हो संहिताको मुद्दा पेचिलो पनि बन्दै गएको सेलाउँदै पनि गएको किन सेलायो काम चल्यो भाँडो आफै तेरो ठाडो भन्छ नि बाह्र बुँदे समझदारीमा वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याको समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्नु अपरिहार्य आवश्यकता छ भनेर लेखे किनभने त्यति बेला ज्ञानेन्द्रलाई हटाउनु थियो चाहियो नि त राई लिम्बू गुरुङ मगर तामाङ चाहियो सबै चाहियो तास खेल्दाखेरि तिनवटा सिक्वेन्सले मात्रै हुँदैन काङ्ग्रेस एमाले माओवादी सिक्वेन्सले मात्रै जोकड पनि चाहियो नि मधेसी पनि चाहियो यी राई लिम्बू गुरुङ मगर आदिवासी जनजातिहरू चाहिँ जोकडको रूपमा प्रयोग भयो कि त्यहाँ र त्यहाँ चाहिँ के भनेदेखि उनीहरूलाई लियो अनि अहिले चाहिँ के भनेदेखि 66 साल माघ 7 गते जब राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले 14 प्रदेश सहितको चाहिँ त्यहाँ चाहिँ राजनीतिक खाका रूपरेखा संहिताको रूपरेखा प्रस्तुत गर्यो त्यही दिनदेखि चाहिँ संविधान निर्माणमा चाहिँ अर्केलो हाले अनि संवैधानिक विवाद के अरे समाधान उपसमिति बनाउन थाले नचाहिने नचाहिने असंवैधानिक उपसमितिहरू आयोग बनाउन थाले आयोगले पनि फेरि 10-11 त्यस्तै त्यस्तै खालको चाहिँ निकालिदियो ए यो त बर्बाद हुने रहेछ भन्ने भयो अनिखेरि चाहिँ 402 चाहिँ सदस्यले चाहिँ के अरे दुई तिहाई बहुमत सदस्यले चाहिँ यो 14 प्रदेशै हुनुपर्छ भनेर लेखेर दिए लेखेर दिइसकेपछि चाहिँ के भनेदेखि संविधान सभा विघटन गरे खेल्दै भए पेचिलो भएको भएन तपाईँको दृष्टिकोणमा अनि आरू फुल्दा घर पहिँ फुल्दा माइती जाने राजनीतिक दल भएपछि अनि पेचिलो हुँदैन मुद्दा यो राजनीतिक दलले उठाउने कि भवानी बरालले उठाउने यो भवानी बराल भने त एउटा पत्रकार मात्रै हो एउटा पत्रिकामा लेख्ने लेख लेख्ने एउटा चाहिँ एजेन्ट मात्रै हो जनताको कुरो लेखेर ल्याउने मैले वकालत गरेर हिँड्ने त्यसमा पनि सम्भव छ त्यसमा पनि कति मान्छेहरू हाँस्छन् होला हाँस्छन् यी यावत कुराहरू तपाईँले गर्नुभयो नि एउटा लिम्बुवानको चाहिँ न्यायका लागि संहिताको अर्को कुनै विकल्प चाहिँ देख्नुहुन्न तपाईँ छैन होइन राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड भनेको के अघि त मैले भन्नुभयो नि मफसल राज्य शक्ति नदिने मफसल भइहाल्छ नि फेरि मफसल नै बनाइरहने होइन त्यसको अरू कुनै सम्भावनाहरू चाहिँ रहँदैन संहितामै जानुपर्छ र संहितामा पनि तपाईँले भने जस्तै जातीय पहिचानका आधारमा बहुजातिहरू बस्ने अन्तर्वस्तु भएको संहिताको पक्षमा तपाईँले कुरा गरिरहनु भएको छ यो कति टाढा छ तपाईँ धरानबाट काठमाडौँ आज जस्तै टाढा छ अथवा करिब करिब नजिक छ
यो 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 सपना यो अब लिम्बुवानको मुद्दालाई हेर्ने हो भने र लिम्बुवानको विपना भइसकेको छ लिम्बुवानको अग्रसरतालाई हेर्ने हो भने लिम्बुवानको सक्रियतालाई हेर्ने हो भने नजिक जस्तो देखिन्छ तर सँगसँगै फेरि पश्चिमतिर लाग्यो भने टाढा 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 जस्तो देखिन्छ तमुवानमा गयो भने त्यो कुरा त्यति उठै देखिँदैन मकरातमा गयो भने सुतिर आयो जस्तो देखिन्छ होइन जस्तो गयो भने कर्णालीमा गयो भने त्यो कुराहरू देखिँदैन क्षेत्रीय कुराहरू मात्रै देखिन्छ मधेसमा गयो भने पनि त्यो कुराहरू कम देखिन्छ क्षेत्रीय कुराहरू मात्रै देखिन्छ त्यसले गर्दाखेरि यता आउँदाखेरि टाढा जस्तो हुन त अहिले चाहिँ नि केही चाहिँ कुराहरू उठिरहेका छन् यद्यपि अहिले चाहिँ टाढा टाढा भएर गएको जस्तो गएको छ किन गएको छ त भनेदेखि यहाँ चाहिँ नि तपाईँको दुईवटा विश्व दृष्टिकोण भएका राजनीतिक दलहरू छन् नेपालमा पनि एउटा लोकतन्त्रवादी विश्व दृष्टिकोण भएका एउटा साम्यवादी दृष्टिकोण विश्व दृष्टिकोण भएका तर दुईटै विश्व दृष्टिकोण भएका राजनीतिक दलहरू त्यो दृष्टिकोण अनुसार छैन त्यसैले समस्या यहाँ नभए काङ्ग्रेसले किन लिम्बू सङ्घ खोलेको एमाले किन नेपाल लोकतान्त्रिक लिम्बू सङ्घ खोल्छ ए माओवादीको त छँदैछ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा खोल्न चाहिँ नि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा लिम्बू सङ्घ के सङ्घ खोल्ने अनि दिने बेलामा नदिने यो राष्ट्रको परिभाषा गर्दाखेरि 2063 सालको संविधानमा खण्ड तिनमा के लेखेको छ भने राष्ट्र लेखेको छ माथि त्यहाँबाट मुनिबाट के लेखेको छ भने बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भनेर लेखेको छ राष्ट्रको परिभाषा त्यो अनुसार गर्ने अनि राज्य चाहिँ निर्माण त्यो अनुसार गर्नु पर्दैन तपाईँलाई कस्तो लाग्छ म पनि त तपाईँलाई सोध्न सक्छु म पनि पत्रकारै हो नि राष्ट्रको परिभाषा 63 सालको संविधानले त्यो गरेको छ सबै कपी पेस्ट शिखर बैठकको निर्णय शान्ति सम्झौता लगायत सबै जति पनि तपाईँले भेट्नुहुन्छ सहमतिहरू भएका छन् 20-22 ती सबै सहमतिमा चाहिँ वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याको समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्न अपरिहार्य आवश्यकता छ सबै कपी पेस्ट भएर आएको छ त्यो भने के वर्षौँ वर्षदेखि कपी पेस्ट भयो त्यसको अनुवाद गर्नुपर्छ कि पर्दैन समस्या यहाँ छ नि अक्षर सबैले लेखे तर लोकतन्त्रवादी जस्ता भएन यदि यहाँका लोकतन्त्रवादीहरू साँचो लोकतन्त्रवादी हुने हो भनेदेखि यो देश स्विजरल्यान्ड हुन्थ्यो स्विजरल्यान्ड साम्यवादीले बनाएको होइन नि हामीलाई थाहा छ नि बेल्जियम पनि साम्यवादीहरूले बनाएको होइन ऊ लोकतन्त्रवादीहरूले नै बनाएको राम्रै बनाउँदो रहेछ नि त त्यहाँका लोकतन्त्रवादीहरूले त्यहाँका लोकतन्त्रवादीले चाहिँ जातिलाई समर्थन गर्नु जातिलाई सम्बोधन गर्नुहुने भाषालाई सम्बोधन गर्नुहुने यहाँको लोकतन्त्रवादीहरूले जाति र भाषालाई सम्बोधन गर्नु किन नहुने त्यसो भए यसरी बुझ्दा हुन्छ तपाईँले अघि भने जस्तै त्यो अक्षरहरू जुन कपी पेस्ट भयो नि यी सबै पोलिटिकल पार्टीहरूले भन्नलाई भन्नका लागि अथवा आफ्ना कुनै स्वार्थहरूका लागि मात्रै भने हुन् इमान्दार भएर भने छैनन् इमान्दारी त देखेन भने होला नि इमान्दारीपूर्वक तर देखाउनु पऱ्यो नि त इमान्दारीता त कथनीमा जे कुरा भनिएको छ करणीमा त्यो कुरा गर्नु पऱ्यो नि राजनीति भनेको त त्यस्तो होइन नि तपाईँ यसरी भन्दै हुनुहुन्छ कि यिनको आत्मा सबै साँचो छ यिनको आत्मा सबै यिनले गर्न सक्ने भए त ठिकै थियो तपाईँले अलिक बढी विश्वास गर्नुभयो कि यिनको आत्मा त्यो साँचो अथवा त्यो क्षमता छैन भने छोड्नु पऱ्यो ठाउँ छोड्नु पऱ्यो नि बुढो गोरुले गाइरुङ्गे जस्तो त गर्नु भएन नि छोड्नु पऱ्यो नि ठाउँ अरू एक्टरहरू आउला नभए युवक एक्टरहरू आउला नयाँ मान्छेहरू आउला बुढो गोरु पनि भन्दै हुनुहुन्छ अनि गाई छोड पनि भन्दै हुन्छ उसले किन गाई छोड्छ होइन छोड्नु पऱ्यो नि ऊ पाखा लाग्नु पऱ्यो नभए त जायजन्म हुँदैन जायजन्म नभएपछि त वंश चाहिँ अगाडि आउँदैन यो चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ मिथकको रूपमा लिएर आएको कुरा मात्रै हो भन्नु खोजेको मतलब के भनेदेखि ती साम्यवादीहरूले चाहे भने सोभियत सङ्घ बनाउँदो रहेछ नि आउनुहोस् अब म तपाईँसँग अहिले सरकारले निर्वाचनको घोषणा गरेका छ तर म निर्वाचनमा जानुभन्दा अगाडि थोरै मफसलमा आउँछु तपाईँसँग ठ्याक्कै मफसलले चाहिँ के भन्छ तपाईँले अहिले भनेकै कुराहरू दोहोरिने होला तर पनि लिम्बुवान बाहेक तलतिर मधेसतिर झर्नुभयो भने अथवा कोशी वारी आउनुभयो भने तपाईँलाई त्यो क्षेत्रको ज्ञान छ नि संहिताको बारेमा के भन्छन् कति आशावादी छन् जनताहरू होइन संहिताको बारेमा संहिताको पक्षमा त मफसलले नै संहिताको पक्ष लिएको हुनाले वास्तवमा यो 63 सालको संविधानमा संहिता इन्डोर्स भएको हो मफसलले पक्ष नलिएको भए कसैले मौन पक्ष लिए होला सहमति गरे होलान् कसैले चाहिँ जुलुसमा आएर सहमति गरे होलान् होइन नगरेको भएदेखि त यो संहिता चाहिँ इन्डोर्स हुने थिएन संवैधानिक उसमा आउने नै थिएन तर
राजनीतिक आन्दोलनले मोपसलको राजनीतिक आन्दोलनले त जहिले पनि अनुमोदन गरेको छ जहिले पनि संहिताको अनुमोदन गरेको छ नभए त प्रतिकार हुनु पर्थ्यो नि त प्रतिकार त भएन हैन लिम्बुवानी जनताको के रे 64 साल चैत 5 गते त लिम्बुवानसँग चाहिँ एउटा सहमति भएको छ हेर्नुस् लिम्बुवानी जनताको उत्कट चाहनालाई कुनै के गर्दै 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 के रे राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाट गर्दाखेरि त्यहाँको के रे मनोविज्ञान अनुसार चाहिँ नि राज्य राज्यको रूपरेखा तयार गर्ने भनेर त यहाँ चाहिँ नि राष्ट्रिय सरकार त्यति बेला सात दल माओवादी सबैले चाहिँ नि सही गरेका छन् त्यो त्यसरी गरेका छन् अनि मोपसलले नगरेको भन्ने त भएन मोपसलको पीडा त छँदै नै छ मोपसल त के भनेदेखि पञ्चायतले दिएको अधिकार भन्दा पनि गरिब अधिकार छ अहिले मोपसललाई अनि मेरो प्रश्न के भने मोपसलमा पनि केन्द्रको जस्तै केही विचारहरू बाँडिए पर्टिकुलरली संघीयताको कुरामा अथवा यसको स्ट्रक्चरको कुरामा चाहिँ बाँडिए नि होइन मान्छेका आफ्नै किसिमको धारणाहरू अथवा आफ्नो आफ्नै किसिमको तर्कहरू आए र जसले एक हिसाबले त्यहाँको एक्जिस्टिङ त्यसको सामाजिक सांस्कृतिक अथवा अरू विविधताहरू छ नि त्यसमा कतै खलल पो पर्छ कि अथवा पर्न जान्छ कि अथवा थोर बहुत पर्न गयो कि भन्ने विभिन्न टिप्पणीहरू भए त्यसलाई एकीकृत कसरी गर्न सकिन्छ मैले यति सहज यति सजिलोसँगले भनिदिनु भयो कि एउटा लिम्बुवानमा चारवटा नस्ल भएका समुदायहरू बस्न सक्छन् त्यसभित्र यति जात जातिहरू अटाउँछन् भनेर भन्नुभयो नि तर अघि जो अस्ति जुन देखिएको छ एउटा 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 फ्र्याक्सन जुन देखिएको छ मान्छेको छुट्टै त्यसलाई कसरी युनाइट गर्न सकिन्छ मेरो प्रश्न त्यो होइन मफसलमा एउटा कुराहरू उठ्यो मफसलमा लिम्बुवान बाहेकका प्रस्तावहरू पनि छन् होइन लिम्बुवान मात्रै छ भन्ने मैले होइन कोचिला छ विराट छ पूर्व कोशी छ थरुवा टोला होइन किराँत होला विभिन्न प्रस्तावहरू छन् तर मैले के भन्न खोजेको भनेदेखि यो प्रस्तावहरू छरिएर किन आउँछन् भनेदेखि राजनीतिक दलहरूले जब ठोस प्रस्ताव लिएर आउँदैनन् तब यस्ता प्रस्तावहरू तल ग्राउन्डबाट आउँछन् र त्यसका खेल्छन् त्यो पछिल्लोचोटि चाहिँ चितवनको भाषण काँग्रेस एमाले माओवादीको चितवनको भाषणले अखण्ड चितवन गरेपछि अनि उल्लो छेउदेखि पल्लो छेउसम्म अखण्डको कुरा आयो अब अखण्ड गर्ने हो भनेदेखि त त्यो संहितामै नजाने कुरा भयो नि त त्यो त एकात्मक भयो नि त कसले अखण्ड के अरे खण्ड गर्ने होइन खण्ड गर्ने कुरै भएन अनि सङ्खुवा सभा पनि अखण्ड ताप्लेजुङ पनि अखण्ड अनि किन संहितामा गइरहनु पर्यो त्यो चाहिँ के भनेदेखि एउटा चाहिँ प्रायोजित किसिमले त्यस्ता नाराहरू आउँछन् तर केही नाराहरूमा छलफल गर्नुपर्ने हुन्छ जस्तो कोचिलाको कुरा आयो मैले के अरे केही समय अगाडि अखबारहरूमा पनि लेखेको छु कि कोचिलाको कुरा आउनु स्वाभाविक हो तर 1816 सुगौली सन्धिले हाम्रो कोच भूमि चाहिँ 99% बाहिर गएको छ जहाँ आज चाहिँ नै कोच प्रदेशकै माग गरेर भारतीय केन्द्रीय सरकारसँग चाहिँ हतियारबन्द लडाइँ गरिरहेका छन् केएलओ भन्ने के अरे कामतापुरी लिबरेसन अर्गनाइजेसनले त्यहाँ हतियारै गरेर लडेका छन् तर अब दुईजना कोच यता छन् भन्दैमा अथवा 1% जमिन यता छ भन्दैमा कोच प्रदेश हुनुपर्छ भन्यो भने त्यो चाहिँ फेरि असङ्ख्य प्रदेश हुन्छ असङ्ख्य प्रदेशले चाहिँ त्यो दिँदैन फेरि मैले के भनिरहेको छु भने हामीले के भनिरहेको छौँ भने राज्य भनेको अन्तरिम नै हो लिम्बुवान भनेको पनि अन्तरिम हो त्यो अभ्यास हुँदै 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 गएपछि भोलि लिम्बुवान र खम्बुवान भएर एउटा किराँत पनि हुनसक्ला अथवा अर्को पनि हुनसक्ला होइन त्यसलाई अन्तरिम राज्यलाई जहिले पनि अन्तरिम मान्नु पर्दछ त्यो अहिले हामीले के आधारमा राख्छौँ भने त्यसको ऐतिहासिक पृष्ठभूमि थियो होइन जसरी बेइ र जिङ जातिले के अरे बनाएको हो नि त बेजिङ बेइ र जिङ जातिको चाहिँ अस्तित्व थियो त्यहाँ मसेतुङले नाम राख्दै बेइ र जिङ अहिले बेजिङ भयो के बिग्रियो त आज बेइ र जिङ भन्ने जाति नै छैन त्यो सबै हानमा मिसिसक्यो अनि लिम्बुवान राख्ने बाहुनले पनि के अरे अभ्यास गर्नुपर्ने पाउने राजनीतिक अभ्यास भन्ने सङ्ख्याको हिसाबले हेर्नुभयो भने तमुवान अथवा लिम्बुवान यी सबै क्षेत्रहरूमा एकदम कम छ जात जातिहरू बढी होला होइन त्यही भने तर ती जातिलाई होइन सम्बोधन गर्दाखेरि राज्यको नाममा राख्दा तिनलाई न्याय हुन्छ थोर बहुत अनुभूत हुन्छ भने किन नराख्ने भन्ने आशा हो तर त्यो अरू जातिहरू पनि छन् त उसले पनि आफूलाई फेरि मेरो प्रतिनिधित्व पनि भए हुन्थ्यो होइन राज्यमा त सबैको प्रतिनिधित्व हुनुपर्छ हेर्नुहोस्
होइन तर नामैमा पनि स्टेटमा नामैमा पनि तपाईँ त्यहाँ चारवटा नस्लको अथवा विभिन्न जातजाति बस्छन् भन्दा भन्दै एउटा जातिको नाममा राख्नुको सट्टा साझा पहिचान उनीहरूले आफ्नो अपनत्व फिल गर्ने कुनै अरू कुरा चाहिँ जाँदिन होइन पहाडले चाहिँ मान्छेको होइन नदीले मान्छेलाई सम्बोधन गर्दैन मानव समुदायको लाई चाहिँ सम्बोधन गर्दैन हेर्नुहोस् कोशी होइन तमोर मेची यसले चाहिँ कुनै मानव समुदायको प्रतिनिधित्व चाहिँ गर्दैन होइन अब रह्यो पहाडको कुरा त्यो पहाडले पनि सम्बोधन गर्नु सक्दैन हामीहरूले भन्न खोजेको के हो भनेदेखि त्यो ऐतिहासिक आधारलाई चाहिँ लिउँ भन्न खोजेको मात्रै होइन त्यहाँ चाहिँ के भनेदेखि ल कोशी प्रदेश राखिदिँदाखेरि त्यहाँ के मेरो मेरो प्रतिनिधित्व हुन्छ म बाहुन अथवा राईको प्रतिनिधित्व हुन्छ त्यो राईको अथवा कुनै आदिवासी जनजातिको प्रतिनिधित्व हुन्छ हुँदैन त्यो होइन अहिले नेपाललाई भारत राखौँ नेपाल यही मेची महाकाली नै हुने भारत राखौँ कोही मान्छ त्यहाँसम्म नजाउँ आउनुहोस् भवानीजी हामीले थोर बहुत कुरा गऱ्यौँ तपाईँले भनिरहेको लिम्बुवानको बारेमा अलिकति मफसलको बारेमा निर्वाचनको कुरा गरौँ हजुर सरकारले त निर्वाचन घोषणा गरिदियो मङ्सिर चार गते यो चार पाँच महिना मात्रै बाँकी छ के भन्छन् पूर्वतिर मान्छेहरू निर्वाचन हुन्छ भन्छन् अब यो निर्वाचन नहुने दुईवटा कारण छ सिधै मैले भन्दाखेरि एउटा सैद्धान्तिक राजनीतिक कारण दोस्रो प्राविधिक कारण सैद्धान्तिक राजनीतिक कारणमा अघि पनि हामीले चर्चा गऱ्यौँ कि 62 साल मङ्सिर 7 गते भएको 12 बुधे समझदारीको औचित्य समाप्त भयो त्यो समाप्त गऱ्यौँ हामीहरूले अस्ति 25 बुधे 11 बुधे गरेर समाप्त गऱ्यौँ त्यसले गर्दाखेरि अब राज्यको पुनर्संरचना अर्कै सार्वभौम के अरे संसदले गर्ने भयो अथवा व्यवस्थापिकाले गर्ने भयो अथवा संविधान सभाले गर्ने भयो भनिसकेपछि नयाँ आधारमा नयाँ एकता गरेर त्यो कुराहरूलाई हिजो आन्दोलनले अनुमोदन गरेको कुराहरूलाई इन्डोर्स नगर्ने हो भने चुनाव हुँदैन मधेस आन्दोलनले इन्डोर्स गरेको कुरा जनजाति आन्दोलनले इन्डोर्स गरेका कुरा उसले माग त्यहाँ धेरै कुरा कानुनी रूपमा चाहिँ उसले चाहिँ लेखाएको छ सरकारसँग महिलाहरूले गरेको पिछडा वर्गले गरेको कर्णालीले गरेका धेरैवटा सन्धि सर्पणहरू यो मुलुकमा भएका छन् त्यो अनुसार जाने संविधान सभामा भनेर चाहिँ चै 64 साल चैत 6 गतेसम्म भएको छ त्यो नभइकन यहाँ निर्वाचन सम्भव छैन एसएलसीको जाँच गराउन सक्दैन यहाँ निर्वाचनको कुरा गर्ने अर्को प्राविधिक कुरा त अहिले एसएलसी राम्रोसँग गर्न सकेको कहाँ सक्यो त दैलेखमा उहाँ कुटाकुट भएन चिट चलाउन पाउनुपर्छ भनेर पुलिसलाई खेदाउने चाहिँ अभिभावकहरू देखिए त गुटुटु खेदाए त अब मधेसको त हालत मैले देखेको एसएलसीको के अरे परीक्षा कसरी भयो भने निर्वाचन अलिकति फरक विषय हो कि अलिकति सिरियसली लोकतन्त्रको एउटा आधार हो भनेर सहभागी हुन्छ झन् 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 भणुवा हुन्छ यदि हामीहरूले यसलाई संविधान सभालाई मुद्दासहितको बनाउनु पर्यो नभएदेखि मैले राजनीतिक कुरा भन्न खोजेको थियो यो संविधान सभा मुद्दासहितको भयो भनेदेखि माहौल बन्छ चुनाव हुन्छ मुद्दा विहीन भयो भने माहौल हुँदैन चुनाव हुँदैन मैले यो कुरा 64 सालको संविधान सभा हुनुभन्दा अगाडि पनि एउटा अखबारमा काठमाडौँको एउटा अखबारमा लेखेको थिएँ मुद्दा विहीन हुँदैछ है संविधान सभा कि यहाँ चाहिँ राष्ट्रको राजनीतिक पार्टीहरूले मूलधारका पार्टीहरूले अहिलेसम्म घोषणा पत्र ल्याएका छैनन् यो घोषणा पत्र कहिले चाहिँ मनाङमा पुग्छ र अनिखेरि त्यहाँ पढेर चाहिँ भोट दिन्छन् नयाँलाई देऊ हामीलाई देऊ हामीलाई दुई तिहाई देऊ संविधान दिन्छौँ यस्ता अमूर्त कुरा गरेर हुन्छ हामी यस्तो संविधान दिन्छौँ भनेर आउनु पर्दछ त्यसले गर्दाखेरि त्यसका लागि केही सहमतिहरू आवश्यक छ त्यसका एक्टरहरू थुप्रै होलान् अहिले राजनीतिक दल 43-42 भनिदिनुहोस् के सहमति गर्नुपर्छ र तपाईँको ढोकामा आउँदाखेरि राजनीतिक दलले के मुद्दाहरू लिएर आयो भने मात्रै तपाईँ भन्नु न्यूनतम राजनीतिक सहमति गर्नु पर्यो राज्यको पुनर्संरचनामा हामी यसरी जान्छौँ राज्यको स्ट्रक्चर यो छ नम्बर एक अनि आर्थिक सामाजिक रूपान्तरण हामीहरू यसरी गर्छौँ होइन यसरी भनेर फेरि अगाडिको कपी पेस्ट हुन्छ त्यसलाई बुझ्ने गरी भनिदिनु होइन त्यहाँ राजनीतिक दलहरूको सहमतिमा आउनु पर्यो नि त त्यो होइन आर्थिक सामाजिक रूपान्तरणका कुरा राष्ट्रिय पुँजी विकासको कुराहरू यो के अरे इन्डस्ट्रीका कुराहरू खानी फ्याक्ट्रीका कुराहरू चाहिँ स्रोत परिचालनका कुराहरू होइन प्राकृतिक स्रोत आदिका चाहिँ परिचालनका कुराहरू दोहनका कुराहरू हामी यसरी गर्छौँ भनेर न्यूनतम एउटा सहमति लिएर आएर चाहिँ के भनेदेखि के अरे सबैको सहमति भयो भनेदेखि त पुरै माहौल बन्छ होइन भने यो चुनाव भइहाल्यो भने पनि यसमा 51%
50% भन्दा बढी निर्वाचनमा चाहिँ मान्छेले मतदाताले भाग लिएनन् भने यो स्वतः कोलाप्स हुन्छ यसको अर्थै हुन्छ अनि निर्वाचन गराएर के मतलब तर आशा गरौँ चुनाव हुनुपर्छ यो मुलुकमा चुनाव हुनुपर्छ प्रमुख राजनीतिक दलहरू चाहिँ चुनाव हुनुपर्छ तर संसद संसद पुनर्स्थापना मात्रै गर्ने हुनु हुँदैन यो संविधान सभाको चुनाव हुनुपर्छ मैले मेरो प्रश्न के भने तपाईँलाई आशंका गरिरहेका यी प्रमुख राजनीतिक दलहरू छन् यिनीहरू स्वयं मङ्सिरको चुनावको लागि तयारी छन् जस्तो लाग्छ तपाईँलाई छैनन् यो आरू फुल्दा घर पायौ फुल्दा माइती जान्छन् यिनीहरू चैतमा पुग्ने यिनीहरूका चाहिँ स्वरहरू आउन थालिसक्यो यिनले आरू फुल्दा र पयौँ फुल्दाको प्रसङ्ग अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न आरू फुल्दाखेरि चाहिँ घरै बस्छन् किनभने होइन सुन्दर हुन्छ होइन होइन आरू पनि खानु पाइयो होइन आरूको सिजन र पयौँको सिजन बेग्ला बेग्लै हुन्छ आरू खायो अनि फेरि पयौँ उता फुलेछ भने ल उतै गयो होइन माइतीर घर ओहोर दोहोर गर्ने यो चाहिँ के भनेदेखि तरिका चाहिँ ठिक होइन राजनीतिमा सिधा सपाट हुनुपर्छ राजनीति विज्ञान भनिएको छ नि त राजनीतिको विज्ञान आजको दिनमा प्रमुख दलहरूलाई यो मङ्सिरमा चुनाव गर्ने कुरामा शंका छ शंका छ साना दलहरू यिनीहरूले चुनाव गराउने भए त राजनीतिक मुद्दा मिलाइहाल्थे नि अथवा अरू दलहरू जो चुनावमा आउँदिन भनिरहेका छन् यसरी सम्भव छैन चुनाव भनेर भनिरहेका छन् मधेसवादी दल अथवा वैध समूह लगायतका अरू धेरै दलहरू उनीहरू चुनावमा आउने सम्भावना कतिको देख्नुहुन्छ उनीहरू यही चुनावमा आयो भनेदेखि त सङ्घीय समाजवादी पार्टीले एमाले फुटाउनेको फुटाएको चाहिँ औचित्य पुष्टि हुँदैन वैद्यजीले ए माओवादी छोडेको औचित्य पनि पुष्टि हुँदैन त्यही भयो है आरू फुल्दा घर पयौँ फुल्दा माइती गयो जस्तो हुन्छ फेरि पनि त्यही चाहिँ बेसारी कुरा हुन्छ त्यसले गर्दाखेरि यो राजनीतिक दलहरूले आफूले बुझ्नु पर्यो कि चाहिँ के भनेदेखि राजनीतिक विज्ञानको सिद्धान्त हुन्छ होइन हुन त विज्ञानमा दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलेपछि पानी बन्छ H2O = वाटर भन्छन् मान्छेहरूले होइन तर अहिलेसम्म त्यो वैज्ञानिकहरूले H2O त मिलाएर त देखाउँदैन नि त यहाँ हो देखाउँदैन नि त राजनीतिक विज्ञान पनि अमूर्त छ होइन देखिँदैन तर त्यसका चाहिँ के भनेदेखि परिणाम त देखिन्छ नि त तर चुनाव त फेरि नेताहरूलाई मात्रै लागेर त नपुग्ला जनता स्वयं तपाईँले अघि भनेको मफुसलमा अथवा काठमाडौँ बाहिर जिल्लाहरूमा चुनावको लागि कति तयारी छन् अथवा कति उत्साहित छन् उत्साहित देखेको छैन मैले उत्साह नै छैन चार गते घोषणा भइसकेको चुनाव यतिका दिन बित्यो होइन चार गतेको लागि घोषणा भएको यतिका दिन बितिसक्यो अहिले माहौल बनिसक्नु पर्थ्यो पूर्वमा कुनै उत्साह छैन कुनै उमङ्ग छैन जुन जोगी आयो भने कानै चिरेको भन्ने छन् यो चाहिँ राजनीतिक दलको अझ पूर्वतिर भन्नुहुन्छ भने एउटा रमाइलो उखान पनि गर्छन् यो राजनीतिक दलको पुच्छर हुँदो हो यी नेताहरूको कुकुरको पुच्छर त जुन ढुङ्ग्रोमा हाल्यो भने 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने के अरे बाङ्गोको बाङ्गै हुन्छ यिनका पुच्छर चाहिँ हाल्यो भनेदेखि ढुङ्ग्रै बाङ्गो बनाउँछन् भनेर पनि भन्छन् यी ढुङ्ग्रै बाङ्गो बनाउने खालको त्यो फर्मेटै बाङ्गो बनाइदिन्छन् यिनले फर्मेट अनुसारै जाँदैन राजनीतिक विज्ञानलाई नै बटाएर दिन्छन् यिनले प्रश्न के हुनसक्छ कुनै एउटा नेता पूर्वको कुनै मान्छेको घरमा भोट माग्न आयो भने जनताको अब त्यहाँ चाहिँ नि अहिलेसम्म त पानी परिरहेछ र चिसै होला पहाड चिसै होला तर बिस्तारै गर्माउन सक्छ राजनीतिको गर्मीले चाहिँ त्यो ताप रापताप पुग्न सक्छ त्यति बेला चाहिँ के भने लाठो लगेर खेदाउन पनि सक्छ त्यो अवस्था पनि आउन सक्दछ किनभने तिनीहरूलाई त्यहाँ चाहिँ जनताले त्यहाँ कुरा उकाल्न खोज्छन् उनको अनि कुरा नउकाल्दाखेरि गाउँ निकाल हुन सक्दछ सामाजिक बहिष्कार हुन सक्दछ सांस्कृतिक बहिष्कार हुन सक्दछ उहाँ चाहिँ सुभाष नेम्बाङजीलाई चाहिँ सामाजिक बहिष्कार गरिरहेका छन् होइन सांस्कृतिक रूपले लिम्बू जातिको मान्छे उहाँ लिम्बुवानमा जाँदाखेरि भाषण गर्नलाई लिम्बूहरूले नै खेदाइरहेका छन् त्यस्तो अवस्था पनि आउन सक्छ नि अराजकता सामाजिक अराजकता त एकैछिनमा आउँछ नि एउटा सानो झिल्कोले उडाउँछ नि धेरै मान्छेले यही संहिताको मुद्दाले आगो लगाए पनि भन्छन् खैर जे होस् समीकरण के देख्नुहुन्छ पूर्वमा पहिले कुनै एउटा ठुलो धेरै भोट ल्याइरहेको एउटा पार्टी खस्केर सानोमा जान सक्ने अथवा कुनै जातीय पार्टीहरू चाहिँ फर्स्ट आउन सक्ने धेरै भोट ल्याउन सक्ने त्यस्तो कुरै समीकरण बनेको छ पूर्वमा धेरै बस्ने ठाउँ अब अहिले नै त समीकरण बनेको छैन किनभने संविधान सभाको निर्वाचन होला नहोला भन्ने नै छ तर अहिले एकदम तरल छ अवस्था अहिले
एकदमै तरल छ र जजसले अब त यति तरल भइसक्यो कि कुन मान्छे कति बेला मेरो पार्टी छोडेर चाहिँ अर्को पार्टी गइदेला रात बिरात भनेर त्यहाँ रुङ्नु पर्ने पहिला पहिला सांसदहरूलाई चाहिँ होटलमा थुन्या जस्तो चाहिँ छाडा ब्लु फिल्म देखाएर चाहिँ राख्या जस्तो मासु भात खुवाएर चाहिँ रक्सी खुवाएर राख्या जस्तो गर्नुपर्ने अवस्था भइसकेको छ. एकदम तरल अवस्था छ होइन. पार्टीहरू कसरी फुटेका छन् भनेदेखि भर्टिकल्ली मात्रै फुटेका छैन, हरिजेन्टल पनि फुटाएका छन्. तलदेखि माथिसम्म गाउँको एउटा इकाइ टोलको इकाइदेखि माथिसम्म फुटेको छ. हिजो सांसदहरू मात्रै फुट्थ्यो होला दल फुट्दाखेरि, त्यसले तल असर पर्दैन थियो होला, तर अहिले त तलसम्म फुटेको छ राजनीतिक दलहरू. त्यसले गर्दाखेरि यसको पक्षमा चाहिँ अहिले पनि माहौल छ. 64 सालको चाहिँ के भनेदेखि हिसाब किताबले अहिले कसैले पनि निकाल्न सक्दैन. 56 सालको हिसाब किताबले जसरी काङ्ग्रेस र एमालेको हिसाब किताब निकाल्न सकेनन् काङ्ग्रेस एमाले आफैले, त्यसै गरिकन 64 सालको चाहिँ त्यो जनमत अहिले जस्ताको तस्तै अनुवाद हुन्छ भनेर कसैले भन्न सक्दैन. किनभने धेरै तरल छ. पहिलो कुरा त पार्टी नै फुटेको छ, दोस्रो कुरा त मफसलमा उनीहरूको चाहिँ के भनेदेखि मफसललाई चाहिँ मफसल नबनाउने अब मफसल मुक्त बनाउने कुनै कार्यक्रमिक रूपरेखा नै आएको छैन. रूपरेखा नआएपछि त त्यो त के अरे उनीहरूको त्यो पक्षमा हुने त कुरै भएन. आस्था घटेको छ पोलिटिकल पार्टीसँग उनका लागि कुनै राम्रो एजेन्ट छैन. नानी म यहाँ दाल उठाइदिन सक्छन्, पुवातु चौधरी बनाइदिन सक्छन् होइन, त्यस्तो पनि त हुनसक्छ. तपाईँहरू जस्तो अभियन्ताहरूको सम्भावना कति छ? कुनै एउटा क्षेत्रमा बस्नुहुन्छ, त्यहाँका धेरै भोटरहरू हुन्छन्, उनीहरूको मुद्दाहरू उठाएर हिँड्नुहुन्छ, त्यसरी त्यहीका अभियन्ताहरू त्यहीका स्थानीय मान्छेहरूको आउने सम्भावनाहरू केही छ फरक? अब उनीहरूको कुराहरू समाजले सुन्छ एउटा कुरा, अब राजनीतिमा गएपछि उम्मेदवार भएपछि मेरो कुरा सुन्छ सुन्दैन मलाई थाहा छैन होइन. मैले राजनीतिमा गइसकेपछि अब उम्मेदवार भइसकेपछि कुनै एउटा पार्टीको चुनाव चिन्ह लिनुपर्ने होला, त्यस पछाडिको स्थिति भनेको चाहिँ बेग्लै स्थिति हुनसक्छ. अब अहिले चाहिँ आम रूपमा सबैले सुन्ने कुराहरू आम जनसमुदायले सुन्ने कुराहरू त छँदै नै छ, तर भोलि त्यो रूपमा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन. निर्वाचनको कुरा गरिरहेछौँ, अलिकति सकारात्मक तरिकाले नै कुरा गरौँ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. मलाई यो कुरा भनिदिनुहोस् भवानीजी, निर्वाचन भयो मङ्सिरमा, तपाईँभन्दा विपरीत विचार राख्दैछु, तपाईँलाई विश्वास छैन तर मैले विश्वास गरेँ, मानौ मङ्सिरमा म तपाईँको विचार सम्मान गर्छु, संविधान सभाको निर्वाचन भयो भने कस्ता मान्छेहरू आउँछन्, तिनले संविधान बनाउन सक्छन् मुलुकको नयाँ संविधान? अब यो त एकदमै अन्यलको विषय हो. यो हिसाब अनुसार चलेको भए दुई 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 चार भन्न सकिन्थ्यो. बेहिसाब चलेको छ यो, दुई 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 पाँच पनि हुनसक्छ. प्रश्नहरूको कुनै अर्थ छैन हिसाबको चालमा. यो त लाठो लगाएर चुनाव जित्ने हार्ने हुन्छ, त्यहाँ बुथ कब्जा गरेर त्यस्तो हुन्छ. अब यसमा त हामीले त हिसाबै गर्न सक्दैनौँ. र अहिले नै पनि यो सार्वभौम भौमिकता भनौँ न, सार्वभौम सत्ता चाहिँ पार्टीमा पनि छैन. अब हिजो त सम्बन्ध पार्टीमा थियो, नेपाली जनतामा छँदै छैन होइन. पार्टी स्वतन्त्रता सम्बन्ध थियो, पार्टीमा बहस छलफल हुन्थ्यो. खिलराज रेग्मीलाई चाहिँ सरकारबाट के अरे न्यायाधीशबाट राजीनामा गराएर मात्रै सत्ताको साँचो दिने प्रधानमन्त्री बनाउने भनेर नेपाली कङ्ग्रेसका 70% केन्द्रीय सदस्यले भन्ने निर्णय गर्ने, तर त्यहाँ चाहिँ के भनेदेखि त्यो कुरा लागू नहुने. एमालेमा पनि विरोध थियो होइन, ए माओवादीमा किन विरोध भएन मलाई थाहा छैन. त्यहाँ सबै गोपी कृष्णकोहरू छन् कि यसम्यानहरू मात्रै छन् कि केही थाहा छैन होइन, उनीहरूले किन विरोध गरेन त्यो त थाहा छैन. तर अहिले चाहिँ मैले भन्न खोजेको जनताहरू मात्रै होइन, पार्टी पनि स्वतन्त्र छैन, व्यक्ति मात्रै सार्वभौम सत्ता सम्पन्न छन्. जसरी हिजो राजाहरू सार्वभौम सत्ता सम्पन्न थिए, राजाहरू त्यो पनि राजा हुने मात्रै, त्यसै गरिकन आज नेताहरू मात्रै सार्वभौम सत्ता सम्पन्न छन्. समस्या यहाँ हो. म तपाईँको पुरानो कुरामा फर्केँ, अघि तपाईँले राखेको विचारमा फर्केँ. यदि कुनै अबको निर्वाचनमा जानको लागि एउटा कुनै सहमति हुनै पर्छ भनेर भन्नुभयो नि, यदि त्यस्तो कुनै सहमति गरेर गए निर्वाचन संविधान सभामा भने पनि पछि संविधान सभामा आइसकेपछि उनीहरूले गरेको सहमति कानुन हुन्छ भन्ने आधार त के रह्यो र? त्यस्तो कुनै विश्वास गर्ने आधार छ? होइन, त्यो रहेन. त्यसैले गर्दाखेरि विश्व दृष्टिकोण अनुसार यो राजनीतिक दल चल्नु पर्यो भनेको. जस्तो लोकतन्त्रवादी दृष्टि विश्व दृष्टिकोण भएका राजनीतिक पार्टीहरू पनि नेपालमा छन्, साम्यवादी विश्व दृष्टिकोण भएका राजनीतिक पार्टीहरू पनि छन्, तिनले हाम्रो राष्ट्रको परिभाषा गर्नु पर्यो. तर राष्ट्रको परिभाषा त गरेका छन् 63 सालको संविधानमा, बहुजातीय बहुभाषिक बहुधार्मिक विशेषतायुक्त बहुसांस्कृतिक विशेषतायुक्त भनेर भनेको छ. राष्ट्रको परिभाषा मूर्त रूपले गर्नु पर्यो, त्यो अनुसार संघीयताको आधार भेटिन्छ, त्यो अनुसार संघीयताको आधार भेटिन्छ. तर त्यो हुँदाहुँदै तपाईँले त्यो विश्व के भन्नुभयो, विश्व दृष्टिकोण, त्यो विश्व दृष्टिकोण हुँदाहुँदै त्यो विश्वको दृष्टिकोण बनाउने सिलसिलामा यति धेरै विभिन्न मुलुकहरूसँग भेटिन्छ, देख चिन्जान हुन्छ अथवा गइन्छ अथवा
सम्बन्धमा बसिन्छ कि फेरि अनि आफ्नो विवेकले काम नगरेर बढी विदेशी चलखेल त हामी नै भन्छौँ नि फेरि त्यसले त्यो त सुन्नु भएन. भारतका चाहिँ के भनेदेखि समाजवादीहरू काङ्ग्रेस नेपाली काङ्ग्रेस भने समाजवादी भारतका समाजवादीहरूले तेलुगु पन्जाब कश्मीर बङ्गाल राख्दा हुने नेपालका चाहिँ समाजवादीहरूले चाहिँ त्यो राख्दा किन नहुने सङ्कीर्ण हुनु भएन नि त्यो विशेष दृष्टिकोण लिएपछि उसको कुरा सुन्नु भएन नि. आज यो हो कि होइन मलाई थाहा छैन म यो म फोरममा म भन्न पनि चाहन्छु कि चिनको आतंक देखाएर भारतले चाहिँ भाषाको आधारबाट मात्रै भन्यो अथवा त्यो पनि भनेको छैन भनेर शेरबाजीले त आज त भनिदिनु भयो होइन त्यो आतंकित बनाउने नेपाली जनतालाई भारतले भनेको छैन भन्ने अर्कोले भनेकै छ भन्ने यस्ता यस्ता कुराहरू लिएर आउने चिनले भन्छ होला उसको चाहिँ शान्त कुटनीति ठिक छ है. अब यति भित्र नजाउँ हामी बेसिकली आज मफसलकै कुरा गर्न खोजिरहेको थियौँ. जानु जाँदा तपाईँ मलाई एउटा कुरा भनिदिनुहोस् तपाईँले अघि भनिसक्नुभयो मफसल के चाहन्छ भनेर तर फेरि रिपिट गर्न चाहन्छु यो रिपिटेसनको अर्थ अलिकति स्ट्रेस होस् बल्ब होस् भनेर तपाईँले यो राज्यले विभेद गरेका छ मफसलको दूरी धेरै टाढा छ मफसलबाट काठमाडौँ भनेर भन्नुभयो. मफसल फेरि तपाईँले प्रश्न गर्छु मफसल के चाहन्छ. मफसल अब अंश चाहन्छ यो राज्यसँग अंश अंश चाहन्छ राज्य शक्ति चाहन्छ राज्य पुनर्संरचना मात्रै होइन हामी पनि योग्य भएका छौँ हामी पनि सक्षम छौँ र हामी राज्य शक्ति को आधार चाहिन्छ हामीलाई त्यो राज्य शक्तिको आधारबाट आफ्नो ठाउँको हामी आफै विकास गर्छौँ. तर अंश भन्दाखेरि सामान्यत तपाईँले यसको अर्थ हेर्नुभयो भने बाबुबाट जुन छोराले अंश लिन्छ त्यो छुट्टिएर जान्छ तपाईँले मागिरहेको अंशले मफसल छुट्टिएर जाने कुरा गर्दैछ कि यो राज्यमै रहने कुरा गर्दैछ. होइन यही राज्यमा रहन्छ अंश भनेको हाम्रो कानुनले पो त्यो राजीनाम गरिसकेपछि जमिन राजीनाम गरेपछि उसले खाओस् मासोस् जेसुकै गरोस् भन्ने हुन्छ तैपनि राज्यको मातहतमा त हुन्छ नै होइन तर अन्यान्य मुलुकहरू हो चाहिँ के भनेदेखि त्यो कानुनमा त बाउले छोरालाई दिए पनि त्यो राज्य त त्यहाँ चाहिँ त्यसको संरक्षक त रहिरहन्छ नि भूगोलको हिसाबले उसले अंश चाहिन्छ अथवा मफसलले होइन गरी खान दिनु पर्यो मानव दिनु पर्यो मानव रोप्न दिनु पर्यो होइन संहिता चाहेको चाहे हामी पाती फलाउने मुरी फलाउने मानव रोप्न दिनु पर्यो. अरू त्यो त तपाईँले बुझ्ने मान्छेहरू तपाईँ जस्तो मान्छेहरूले संहिताको कुराहरू आम मान्छेहरू चाहिँ के चाहन्छन् आम मानिसहरूको पनि राज्य शक्तिसँग राज्य शक्तिको पहुँचमा हुन चाहन्छन् उनीहरू छाम्दाखेरि राज्य शक्ति चाहन्छ राज्य छाम्दाखेरि उनीहरूले अलिकति मात्रै छाम्न खोज्दाखेरि राज्य भेट्नुपर्छ त्यही हो संहिता नेपालको संहिता भनेको त्यो भनेको त्यसलाई अलिकति बुझ्ने गरी भन्दा त्यसलाई भनेको दिनुपर्ने न्यूनतम आधार पूर्वाधारहरू सबै तल पुर्याउनु पर्यो सबै तल तल पुर्याउनु पर्यो उसको काम त्यही जिल्लामा हुनु पर्यो राजधानी धाइरहनु पर्यो परेन यहाँ आउने यहाँ चाहिँ के भनेदेखि महिनौ दिन बस्नु चाहिँ ऊ चाहँदैन ऊ भ्याउँदैन ऊ सक्दैन त्यसो गर्दा ऊ त्यही ठाउँको विकास गर्न चाहन्छ त्यही राज्य शक्ति चाहिँ छाम्दाखेरि चाहिँ भेटिनु पर्यो त्यो छाम्दाखेरि राज्य शक्ति मफसलले भेटाएन भने फेरि अनि चाहिँ राज्यदेखि त्यही हो अनि कहिले काहीँ उठ्छ नि अग्राधिकारको कुरा आत्मनिर्णयको अधिकारको कुरा होइन त्यहाँबाट चाहिँ के भनेदेखि ती कुराहरू उठ्छन् जसले गर्दाखेरि अरू मुलुकलाई विखण्डन गराउने मानसिक रूपले त विखण्डित भएको छ हेर्नुहोस् मानसिक रूपले एक ठाउँमा ल्याउने हो भने संहिताभन्दा अर्को उपाय छैन यसलाई जोड्नुपर्छ जोड्नुपर्छ. भवानी बरालजी हजुर तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद. सेवाहरू सेवाहरू आजको हाम्रो अतिथि धरानवासी पत्रकार भवानी बरालसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद. तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रसार गर्नुहोला. हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv. तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ. अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु. आजको अङ्कबाट बिदा दिनुहोस्. नमस्ते.